नमस्कार अनि हार्दिक स्वागत छ रेडियो सान्वी 96.4 मेगाहर्ट्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा। कार्यक्रम सवाल जवाफको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता मुकलेश गदी। हरेक दिन बेलुका 6:30 देखि लिएर 7:15 बजेसम्म प्रसारण हुने कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक राजनीतिक घटनाक्रम, त्यसपछि शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र छलफल गर्ने गर्दछौँ। बहस र छलफलका लागि सम्बन्धित विषयका सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग हामीले छलफल गर्ने गर्दछौँ। आदरणीय श्रोता, कोरोना संक्रमणको समयमा सरकारले लगाएको लकडाउनका कारण होटलहरू बन्द हुँदा व्यवसायीहरू मारमा पर्दै आएका छन्। खास गरेर यति बेला थोरै लगानीमा सञ्चालनमा आएका होटल व्यवसायीहरू अझ बढी प्रभावित भएका छन्। निषेधाज्ञा तथा एक जिल्लाबाट अर्को जिल्लामा आवागमन बन्द हुँदा र विभिन्न समयमा हुने सभा सम्मेलन स्थगित हुँदा जुन होटल व्यवसायको क्षेत्रमा जुन प्रभाव पार्यो, त्यो प्रभाव अहिले कस्तो किसिमको रहेको छ र त्यसको प्रभाव चाहिँ होटल व्यवसायी सङ्घमा होटल आबद्ध रहेका क्षेत्रमा कस्तो किसिमको प्रभाव पारेको छ लगायत विषयमा हामी आजको बहस सञ्चालन गर्नेछौँ, जसका लागि हामी नेपाल होटल तथा पर्यटन व्यवसायी महासङ्घ प्रदेश नम्बर 2 को सचिव एवं होटल व्यवसायी सङ्घ पर्साको महासचिव तौरेश आलमज्यूसँग हामी बहस र छलफल गर्नेछौँ। सर्वप्रथम तौरेश आलमज्यूलाई म कार्यक्रम सवाल जवाबको आजको बहसमा स्वागत गर्न चाहन्छु। तौरेश सर, स्वागत छ कार्यक्रम सवाल जवाबको बहसमा। धन्यवाद। अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ? अहिले हामी जस्तो फ्री बसेको त कोही छैन होला। हजुर, सम्पूर्ण होटल व्यवसाय एकदम को बसेको अवस्था के छ, एकदम फ्री छौँ हामी। जतिखेर बोलाउनुहुन्छ हामी त्यतिखेर हाजिर छौँ, किनभने कुनै कामै छैन अहिले। हजुर, कोरोना महामारीको कारण लामो समयदेखि होटल बन्द रहँदा व्यवसायीहरूको अवस्था कस्तो रहेको छ अहिले? यो एउटा महत्त्वपूर्ण क्वेसन गर्नुभयो तपाईँले। यसको जवाब दिँदाखेरि म के भन्न चाहन्छु भने तपाईँको जुन एउटा कोरोनाको महामारी स्टार्ट भयो, हजुर, 2077 सालमा तपाईँको लकडाउन जुन निषेधाज्ञाको स्टार्टिङ शुभारम्भ भयो भनौँ न, हजुर हजुर, त्यो अहिलेसम्म छँदैछ। जस्तो लाग्छ कि कोरोना हामीसँग टाढा भएकै छैन र हामी कोरोनाबाट टाढा भएको छैन। होटल व्यवसायमा जब लकडाउन भयो, सबै होटलहरू बन्द हुँदा र व्यवसाय मेन त तपाईँको यो कोभिडमा एउटा हुन्छ नि कि हामीले पहिला त एउटा त्रास भयो, डर भयो कि हामीले वास्तविकमा कोभिड के छ त्यतिखेर हामीले बुझेकै थिएन। हामीले यो पनि थाहा थिएन कि यो खासमा के कसरी सर्ने हो, के हुने हो। अचानक लकडाउन भयो। हजुर, लकडाउन भएपछि तपाईँको मान्छे आफ्नै घरमा एउटा थुनुवामा थुनेको जस्तो थुन्न पुग्यो। हजुर, त्यतिखेर हाम्रो होटलमा लगभग प्रदेश 2 मा 1200 भन्दा बढी हाराहारीमा तपाईँको होटल लजिङ एन्ड फुडिङको होटलहरू छन्, जुन हाम्रो 8वटा जिल्लामा महासङ्घमा आबद्ध भएका होटलहरू छन्। उसमा र पर्सा जिल्लामै कुरा गरौँ भने हाम्रो लगभग हाराहारीमा 66वटा होटल छ, जसमा तपाईँको सैकौँ करोडको लगानीदेखि लिएर 50-60 लाख जस्तो लगानीको होटलहरू। जसरी हाम्रो 300 मा पनि होटल पाइन्छ र तपाईँको 30,000 मा पनि रुम पाइन्छ भने पर्सा जिल्लामा, वीरगञ्जमा। र सबै लकडाउन हुँदाखेरि एक त कतिपय मान्छेहरू आफ्नै होटलमा स्टाफहरू थुनियो, किनभने अब स्टाफहरू पनि बाहिरको, हजुर, यहाँ बस्नु पर्ने अवस्था भयो। हामीले त्यतिखेरको दुःख भन्दाखेरि आँखाबाट आँसु टल्किन्छ, किनभने उसको घरमा मान्छे उसलाई कुडिरहेछ, मेरो छोरा त्यहाँ बसिरहेछ, उसको एउटा डर त्रास के होला त। किनभने पर्सा जिल्लामा कोरोनाको सबभन्दा बढी अट्याकिङ मोमेन्ट देखाएको भनेको पर्सा जिल्लामा प्रभावित, धेरै नराम्रोसँग प्रभावित भयो। अनि त्यस कारणले मान्छे डराउँथ्यो। अब ह्युमन नेचर हो र स्वभाव हो डर हुनु। तर परिकल्पना गरिएको थियो यस्तो अवस्था पनि होटल व्यवसायी सङ्घ होस् या
पर्यटन व्यवसायी सङ्घ होस् या आम नेपाली जनता यस्तो किसिमको अवस्था चाहिँ भोग्न हामी बाध्य हुन्छौँ? तपाईँ एउटा कुरा सोच्नुहोस्, यो कसलाई थाहा थियो कि यस्तो समस्या आउँछ भने? कसैले थाहा थिएन। र हामी के कुरामा प्रभावित भयौँ भने होटल देशै लकडाउन भयो, यो वर्ल्ड वाइड भयो, दुनियाँमा संसारभरि लकडाउन भयो। त्यसमा अछुतो हाम्रो वीरगञ्ज मात्रै होइन, यो त संसारभरि रह्यो। र कोरोनाबाट हाम्रो राज्यले अथवा हाम्रो सरकारले, हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले कसरी उकास थियो भन्ने जुन एउटा हामीसँग आशा थियो, त्यहाँ चाहिँ हामी अलिकति आफूलाई ठगेको जस्तो महसुस गरे। ठुला ठुला कुरा गर्ने हाम्रा नेपाल सरकारका प्रधानमन्त्रीदेखि लिएर पर्यटन मन्त्रीदेखि लिएर प्रदेशका मुख्यमन्त्री, प्रदेशका पर्यटन मन्त्री, हाम्रो मेयर साहब सबैले बडा उदार दिल देखाउनु भयो। तर उसको फल चाहिँ पर्यटन क्षेत्रले, पर्यटन व्यवसायले पाएन कि। तपाईँ सोच्नुहोस् कि एउटा प्रभाव चाहिँ, मैले त्यतातिर पनि जाउँला, तपाईहरूको जुन समस्या छ जस्तै होटल व्यवसायी सङ्घहरूको जुन समस्या छ त्यो समस्या समाधानका निमित्त सरकारले पनि थुप्रै बाचाहरू गर्यो, त्यो कतिको पुरा गर्यो त्यतातिर पनि जाउँला। तर सबभन्दा पहिला मैले प्रभाव चाहिँ कस्तो पारेको छ होटल व्यवसाय, किनभने कि लकडाउनको पिरियडमा कतिपय व्यवसायहरू सञ्चालनमा आए तर होटल व्यवसाय चाहिँ पूर्ण रूपमा बन्द रह्यो। त्यसको प्रभाव कतिको पर्यो र त्यो प्रभाव चाहिँ त्यो निराकरण गर्नका लागि कसरी तपाईहरू पहल गरिराख्नु भएको छ? हामीले लास्ट तपाईको प्रदेश सरकारलाई समन्वय गरेर एउटा बैठक गरेको थियौँ जनकपुरमा, जसमा पर्यटन मन्त्री, मुख्यमन्त्री, भौतिक पूर्वाधार मन्त्री र तपाईको अर्थमन्त्री समेतको एउटा कार्यक्रम थियो, जसको सायद मसँग भिडियो क्लिपहरू होला। त्यसमा मुख्यमन्त्रीले बाचा गरेको कुराहरू 114 करोडको बजेट थियो पर्यटन क्षेत्रमा, हैन? हामीले यति मात्रै माग गरेको थियौँ भने हाम्रो होटल व्यवसायमा 1285 वटा होटल प्रदेश 2 मा, जसमा तपाईको हाराहारीमा हामीले लाखौं कामदारलाई रोजगार दिएको छौँ। त्यो रोजगारबाट हामीले के भन्यो भने होटल, अब ठिक छ, होटलको लगानी धेरै छ, होटलवालाले अब ब्याङ्कसँग लोन लिएर गरेको छ, आफ्नो जग्गा बेचेर गरेको छ, जे गरेको छ भने उसले लगानी एउटा हालेको छ र उसमा जब पैसा आउँछ भने सबैले तलब पनि दिन्छ। सबभन्दा पीडित होटल व्यवसायमा कर्मचारी र साउ, र त्यसमा पनि सबै होटल व्यवसायमा सबैले आफ्नै घरमा होटल गरेका छैन, भाडामा लिए 90% होटल भाडामा छ, जसको लिज छ, जसले भाडा रेन्ट तिर्नुपर्छ। रेन्टमा कुनै पनि घरपट्टिले उदार दिल देखाएन। सबैले सबैसँग लकडाउन सक्ने बित्तिकै एउटा भाडाको कि त भाडा दिनुहोस् कि त घर खाली गर्नुहोस्, त्यस्तो अवस्था आइदियो। भन्नुहोस् अब जसको भाडा लाख रुपियाँ भाडा होला, 18 महिना भयो, 18 लाख रुपियाँ उसले भाडा तिर्नु पर्यो र तपाईको स्टाफलाई तलब तिर्नु पर्यो। किन स्टाफ तपाईँ आज एउटा साउको के हुन्छ भने स्टाफ उसको अभिन्न अंग हो। किनभने स्टाफ रहेन भने त्यो होटल साउले त चलाउन सक्दैन, त भाडा बाँच्न कुनै पनि कार्यालय होस् या होटल होस् स्टाफ त चाहिन्छ। अब हामीले के गर्यौँ भने 50% स्यालेरी हामी दिइदिन्छौँ, 50% राज्यले दिदियो भने स्टाफलाई पनि त्यसको घर पालन पोषण गर्न चाहिँ सजिलो सहज होला भने। तर सरकारबाट त्यहाँ पनि कुनै पहल भएन। हामीले के गर्यौँ, हामीले 50% स्यालेरीमा नि स्टाफ पाल्यौँ। तर होटल व्यवसायी महासङ्घ छ नि तपाईहरूको, उनले त नेपाल सरकारसँग होटल व्यवसाय क्षेत्रमा कोरोना महामारीको कारणले जुन प्रभाव पर्यो त्यो प्रभावलाई लक्षित गरेर त्यसलाई कसरी न्यून गर्न सकिन्छ त्यसको बारेमा नेपाल सरकारसँग पनि आउँदो आर्थिक वर्ष जुन थियो हाम्रो अहिलेको आर्थिक वर्ष 78-79 को बजेटबाट सम्बोधन गरिदिनुपर्छ भन्ने माग चाहिँ प्रधानमन्त्री समक्ष गएको थियो। त्यो माग बमोजिम कतिको चाहिँ सम्बोधन गर्यो सरकारले? त 0%। तपाईले एउटा कुरा भनौं, ब्याङ्कलाई के भने 400 करोड रुपियाँ रिफाइनेन्सको लागि, जसको लोन छ पर्यटन लोन छ, त्यसमा तपाईको रिफाइनेन्स गर्दिनको लागि गर्यो। म पनि एउटा लोन लिएर व्यवसाय गरेको, हजुर मेरो पनि लोन छ हैन। तर 90% मा 10% जो
पहुँचवाला ठुला बडा व्यवसाय जसको अब करोडौँको लगानी छ भने सैकौँ करोडको लगानी छ भने उसको त आफ्नो लिङ्क हुन्छ नि प्रधानमन्त्रीदेखि लिएर तपाईँको पर्यटन मन्त्रीदेखि लिएर ठुलै राष्ट्र ब्याङ्कको हाकिमसँग ब्याङ्कको म्यानेजरहरू त्यसलाई लोन दिन जान्छ, हामी लिन जान्छौँ, उनीहरूलाई दिन जान्छ। त्यो के छ भने उनीहरूको त तपाईँको त्यो 4% 5%मा झार्यो, तर 90% व्यवसायलाई चाहिँ त्यो बेनिफिट पाएको छैन। 90% पहुँचवालाले मात्रै पायो, जुन तारे स्टारहरू छन्, तारे होटलहरू उनीहरूले पायो। तर आम जो भन्नु पर्दाखेरि आम जो त्यहाँका लोकलहरू छन्, जस्तै कम खर्चमा व्यवसायहरू सञ्चालन गर्नुभएका छ, त्यस्ता व्यवसायीहरूले चाहिँ लाभ लिन सकेन। ब्याङ्कले दिएपछि तपाईँले एउटा जसरी कि तपाईँहरू अघि तपाईँले भन्नुभयो हामी जति पनि होटेलहरू सञ्चालन गरेका छौँ, त्यो होटेलहरू सञ्चालन गर्दाखेरि ब्याङ्कबाट तपाईँहरूले ऋण लिनुभएको छ, त्यसको ब्याज अनि कर्मचारीहरूको पारिश्रमिक लगायत यी सब कुराहरू कसरी म्यानेज गर्नुभयो? म तपाईँले एउटा कुरा भनौँ, मैले यो लकडाउनमा एउटा जग्गा बेचेँ। मैले यो लकडाउनमा मेरो नाम, म व्यक्तिगत लाल पूर्जा भएको यही वीरगञ्जका एउटा जग्गा बेचेर त्यस्ता धेरै होटलवालाहरू छन् जसले आफ्नो आफ्नो ब्याङ्कको लोनको ब्याज तिर्नका लागि तपाईँको जग्गा बेचेको छ। जग्गा बेचेर तपाईँको त्यो जसरी मेरो होटल अमान प्यालेस एन्ड रेस्टुरेन्ट त्यो पनि मैले रेन्टमा सञ्चालन गरेको छु। मैले भर्खरै तपाईँको त्यो 17 महिनाको 1 शट पेमेन्ट गरेँ। कहाँबाट गर्छु त? कुनै एउटा किता बेच्नु पर्यो अनि गर्नु पर्यो। त्यस कारणले यस्ता धेरै व्यवसाय छन्, 90% व्यवसाय छन् जसले आफ्नो जग्गा बेचेर, आफ्नो श्रीमतीको गहना बेचेर, आफूले जोडेका सम्पत्तिहरू बेचेर तपाईँको घर भाडा अथवा तपाईँको यो ब्याङ्कको लोन, ब्याङ्कको यति प्रेसर हुन्छ कि तपाईँ त्यसलाई थेक्नै सक्नुहुन्न। उसले भन्छ तपाईँको किस्ता आयो, 3 महिनामा यिनीहरूको एउटा फाउन्ड हुँदो रहेछ कि असार फेरि पुस मसान भनेको। अब त्यतिखेर तपाईँले जसरी पनि तपाईँको जे बेचेर पनि तपाईँले किस्ता तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो, नभए तपाईँकै ऋण तपाईँको ल्याप्चो लगाएर बढाइन्छ र ब्याजको ब्याज जोडिन्छ क्या। यो ब्याङ्कको प्रविधि हो। तर ब्याङ्क पनि त एउटा व्यवसाय गरेर बसेको। नेपाल सरकारले त त्यो ब्याज चाहिँ मिनाहा गर्ने पनि भन्या थियो, त्यसलाई सहुलियत प्रदान गर्ने जुन अवधि थियो नि त्यसलाई बढाउने पनि भन्या थियो। त्यस्तो तपाईँले भन्नुभयो भने मैले भने नि जसरी यो ल्याप्चो लगाएर ऋण बढाउने कुरा मैले भने नि, सहुलियत भनेको त्यही हो। तपाईँले किस्ता तिर्न सक्नु भएन, तपाईँको ब्याज र सभा मिलाएर तपाईँको क्यापिटलमा फिक्स एस्टमा त्यहाँ जोड दिन्छ र त्यो बढाइदिन्छ, तपाईँको लोन बढ्यो। अर्थात् यसले त प्रश्न पार्छ कि सरकारले जतिसुकै भने पनि केही व्यवसायी सङ्घले केही पाएन, होटल केही पाएन। होटल अब सरकारले भन्छ, यस्ता योगेश भट्टराई पर्यटन मन्त्री हुनुहुन्थ्यो, योगेश भट्टराईले भन्नुभयो कि 6-7 महिना होटलहरू व्यवसाय यो टुरिज्म सेक्टर बन्द भए पनि नेपाल सरकारले फरक पर्दैन। नेपाल सरकारलाई जुन टुरिज्म सेक्टर छ नि त्यसले 40% कभर गर्छ कि 40%, चाहे त्यो जब सेक्टरमा। नेपाल सरकारको राजस्वमा तपाईँको होटल तथा पर्यटन व्यवसायबाट राजस्व चाहिँ सङ्कलनको एउटा छुट्टै आफ्नो महत्त्व छ र त्यहाँबाट त्यो स्रोतहरूबाट राजस्व सङ्कलन हुन्छ, त्यसमा पनि त कमी आएको छ। अब अफकोर्स आउँछ नि, कसरी आउँदैन? तपाईँ अब सुन्नुहोस्, नेपाल सरकारले जसरी विभिन्न देशहरूमा टुरिज्म सेक्टरलाई ओपन गर्यो, जसरी दुबई, मालदिप्स यस्ता कन्ट्री, युरोप पनि खोल्यो होइन, तर नेपालको बोर्डर सिमानाका खुलेको छैन। हजुर, त्यही त म त्यहाँनिर जान चाहन्छु। 1-1.5 वर्षदेखि लगभग नेपालको बोर्डरहरू बन्द छ। हजुर, बाहिरका पर्यटनहरू आउन पाएका छैन। यस्तो अवस्थामा त कस्तो किसिमको प्रभाव चाहिँ यो होटल व्यवसायमा परेको छ? तपाईँलाई यो विषयमा जोड्दाखेरि होटल व्यवसाय खुल्दा पनि तपाईँको लास्ट इयर त अब खुल्ला भनेर थियो, कुर्दै समय बित्यो, यो दोस्रो लहर आयो, वैशाख तपाईँको 17 गतेदेखि फेरि लकडाउन भयो र यो लगभग तपाईँको असारको 7 गतेदेखि लगभग यो चाहिँ अब फन्ड उठाउनु पर्यो, सरकारले आफ्नो राजस्व सङ्कलन गर्नु पर्यो भनेर खोक्लो गर्यो होइन। तर तपाईँ एउटा कुरा मेरो के बुझ्नुहोस् भने नेपाल सरकारले अहिलेसम्म बोर्डर नखोल्नुको कारण के र यो खोलेको पनि छैन अनि नखुलेको पनि छैन।
न बन्द छ न खुलेको न बन्द छ न खुलेको छ, अल्पत्र परेको अवस्था। तपाईँको हाम्रो नेपाल सरकारको एउटा मेडिकल टिम त्यहाँ बस्छ होइन भन्सारमा। तपाईँ भन्सारको दृश्य बिहानको हेर्नुहुन्छ भने नेपालको लागि हाम्रो रक्सौलमा रेलवे स्टेसन छ, त्यहाँ 3-4वटा ट्रेन आउँदो रहेछ। त्यसबाट इन्डियन मान्छेहरू जो नेपालमै काम गर्छ आउँछ होइन। जसरी मिथिला एक्सप्रेस भन्यौँ, त्यो ट्रेन आउँछ रक्सौलबाट, त्यो केही बङ्गालबाटका मान्छेहरू आउँछ होइन। त्यसलाई तपाईँ हेर्नुहुन्छ भने यो प्रहरीले त्यहाँबाट त्यो नगरपालिकामा खटेका प्रहरीहरू र सीमा नाकामा खटेका जुन मेडिकल टिम छ नगरपालिकाको, तिनीहरूले त्यो किटबाट टेस्ट गर्छ। कतिजनाले त्यहाँ टेस्ट गर्यो अनि पठायो होइन। किन लिगली खोलेन त? त्यो त इनलिगल भयो नि। लिगली खोल्दाखेरि र एउटा अफिसियली एनाउन्समेन्ट भएको भए आज नेपालमा टुरिस्ट पनि आउँथ्यो, घुम्न मान्छे आउँथ्यो। एउटा प्रोटोकल बनाउनु पर्थ्यो कि भाइ तपाईँको PCR हुनु पर्यो अथवा तपाईँ भ्याक्सिनेट हुनु पर्यो अथवा यो हुनु पर्यो भनेको जुन एउटा सेड्युल हुन्छ नि त्यो बनाएर दिएको भए आज नेपालमा टुरिस्ट आउँथ्यो कि आउन चाहिरहेको छ। तर अब तपाईँ एउटा कुरा भन्नुहोस् भने तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँको राम्रो पहुँच होला भने मेयर साहबसँग, SP साहबसँग, DSP साहबसँग भने तपाईँको गाडी सिधै रक्सौलसम्म पुग्छ। तर तपाईँ पहुँचवाला छैन भने तपाईँ रजत जयन्ती चौकबाट तपाईँका सामान बोकेर, तपाईँका ब्रिफकेस, तपाईँका अट्याची बोकेर मान्छे रेलवेको जुन ढाला छ नि त्यहाँसम्म जानुपर्ने अवस्था छ। तपाईँ पहुँचवाला होइन भने, तपाईँ पहुँचवाला हो, तपाईँ यहाँ मारवाडी समुदायका ठुला मारवाडी परिवारका मान्छे हुनुहुन्छ भने तपाईँको लातो प्लेटको गाडी स्टेसनसम्म जान्छ र तपाईँलाई लिनका लागि पनि स्टेसनसम्म जान्छ आउँछ होइन। तर तपाईँ एउटा साधारण व्यक्तिको लागि, एउटा साधारण मान्छे, आम जनताको लागि यति पीडा छ नि, त्यो म पनि कहिले कहिले बोक्छु कि। तर यति समस्या हुँदै पनि पर्यटन एउटा यस्तो सेक्टर हो जसले नेपालको राजस्वसँग डाइरेक्ट यसको कन्ट्याक्ट छ, तैपनि सरकारको ध्यान किन पुगेन कि सरकार जानी पर्यटन व्यवसायलाई धरापमा पार्न खोज्या हो? यो त सरकारको नीतिबाट नै बुझ्न सकिन्छ हामीले कि यो पर्यटनलाई धसाएको। तर पर्यटनले धसाउँदाखेरि त्यो सरकारलाई पनि घाटा पुगेको छ। त्यो सरकारले सोच्छ भने पर्यटन क्षेत्र धस्यो भने देशको राजस्व धस्छ र देशको जनता मर्छ र यही देशमा जन्मेका हुर्केका बच्चाहरू जो आज भोलि यो सेक्टरमा म गएर काम गर्छु र यो सोच बनाउँछु भने त्यो त्यहाँबाट जाँदैन, त्यो विस्थापित हुन्छ। तपाईँ पोखरा, सौराहा टुरिस्ट प्लेसहरू जहाँ छ, जहाँ मात्रै टुरिस्टको लागि चाहिँ ओपन सेक्टर थियो, त्यो सबै बन्द भएको छ, विस्थापित हो। वीरगन्जमा कतिवटा होटल बन्द भयो, किनभने कहाँबाट ल्याउँछ त? भाडा तिर्नु पर्यो, बिजुलीको ब्याङ्कको ब्याज तिर्नु पर्यो, स्टाफले तलब तिर्नु पर्यो, आफ्नो घरको खर्च चलाउनु पर्यो। तपाईँ सोच्नुहोस् कि टुरिज्म सेक्टरमा काम गरेको एउटा टुरिस्ट म आएँ, मैले एउटा भुजा पकौडी किनेर खाएँ भने पनि त्यो एउटा भुजा पकौडीका पसलवाला सोच्नुहोस् कि 7 महिना लकडाउन थियो लास्ट इयर, 7 महिनासम्म बन्द थियो। 7 महिनामा त्यो पसलवाला भुजा पकौडी बेच्नेदेखि लिएर चिया बेच्नेदेखि लिएर सबैको के अर्थको अवस्था भयो होला? उसको घरको चुला कसरी बलेको होला? कसैले त्यो मेयर साहबले गएर बालिदिने थोरै हो र? मेयर साहबले बालिदिनु भएको छ, प्रधानमन्त्रीले बालिदिएछ, पर्यटन मन्त्री कसैले होइन। त्यो बेचाराले कसरी गर्यो त? त्यसका घरका सम्पदा बेचेर गरे होला, त्यसका सुनगहना बेचेर गरे होला, आफ्नो पहिला कमाएको जुन पहिला कमाएको थियो, जम्मा गरेको थियो, त्यो स्टोरेजलाई डिफ्युज गर्थ्यो। अब यस्तो छ जसरी हामी भन्छौँ कि कुन सेक्टरमा गएर काम गर्ने, अब हामी सोचिरहेछौँ। अब किनभने हामी पनि उभिरहेछौँ कि अब होटल जहिले पनि बन्द हुने। तपाईँको होटलमा आज 20वटा रुम छ, 20वटा रुममा तपाईँको मेरो स्टाफ भनौँ भने मेरो 11वटा स्टाफ छ। 11 स्टाफलाई स्यालेरी दिनुपर्छ, कम्तीमा 2 देखि 2.5 लाख रुपियाँ हाम्रो तलब बन्छ स्यालेरी महिनाको। त्यो स्यालेरी दिँदाखेरि हामी कहाँबाट ल्याएर दिने त? घरबाट तिर्नुपर्छ, बिजुलीको पैसा तिर्नुपर्छ, तपाईँको के अरे जुन एउटा मेन्टेनेन्स कस्ट हुन्छ नि, तपाईँ बसेको ठाउँमा 7 महिना बन्द भएको लास्ट इयर भन्छु म 5.5 लाख रुपियाँ मात्रै पेन्टिङमा खर्च गरेको छु, किनभने पुरै उकिसकेको थियो कि। त्यस्ता मेरो भयो भने अरूको पनि भएको होला नि, नभएको त होइन। तर मेन्टेनेन्स गरेर राख्ने, तर टुरिस्ट नै आउँदैन भने त्यो मेन्टेनेन्स गर्न पनि अब बाध्य भएको छ, कसरी गर्ने त? यसले त अब यो सेक्टरबाट जसरी हुन्छ नि प्रतिभा पलायन
विस्थापित हुनुपर्ने, हजुर हजुर पर्यटन व्यवसायबाट होटल व्यवसायबाट विस्थापित भएर अरू व्यवसाय सञ्चालन गर्नतिर पनि व्यवसायीहरू सोच्दै होला। कतिपय जनाहरूले चाहिँ यो व्यवसाय छोडिसक्नु गरिसक्यो पनि तपाईको टुरिज्म सेक्टरबाट अब मान्छे निस्किरहेछ। अब सोच्नुहोस् तपाईँ एउटा मैले तपाईँको एउटा क्वेसन यसलाई रोक्नका निमित्त के चाहिँ राज्यले गरिदिँदाखेरि यस्तो अवस्था आउँदैन, होटल व्यवसायहरू अरू सेक्टरमा जान पाउँदैन, जुन विस्थापित हुनुपर्ने जुन अहिले सोच छ त्यो सोच आउँदैन। तपाईँले म सबभन्दा पहिला एउटा कुरा के भन्नु भने एउटा होटल व्यवसायको नाताले एउटा व्यवसाय आफै आफ्नो पीडा के हजुर जबसम्म तपाईँ आफै फिल गर्नुहुन्न कि म मानुस् म महासचिव हो, मेरो एउटा पोस्ट दिँदैन म महासचिव हो, मैले त्यो फिजिकली फिल गर्छु कि फिजिकली फिल गर्दाखेरि मैले के बुझ्छु भने जब यो व्यवसाय मैले आफै सञ्चालन गरेको छु, मलाई जुन पीडा र मार्का छ त्यो अरूलाई पनि छ। त्यसरी बुझ्दाखेरि म के बुझ्छु भने सरकारले सबभन्दा पहिला त एउटा यो तपाईँको कोरोना 1.5 वर्ष त गइसक्यो, 1.5 वर्ष अझै जाला भने त्यो स्योर छ, तेस्रो लहर बाँकी नै छ। हजुर त्यस कारणले कम्तीमा आउँदो 10 वर्षको लागि पर्यटन क्षेत्रलाई ट्याक्स फ्री गर्नुपर्छ। फर्स्ट तपाईँ ट्याक्स फ्री गर्नुहुन्छ भने तपाईँले के को ट्याक्स फ्री गर्नुभयो त? तपाईँले मात्रै त्यो एउटा प्यानको यो छोडिदिनुहोस्, तपाईँले बाल कर छोडिदिनुहोस्, तपाईँले एउटा नगरपालिका कर छोडिदिनुहोस् भने तपाईँलाई त्यसैले कमाएर दिन्छ के। जब एउटा गेस्ट आउँछ उसले जब खुलेपछि जो व्यापार हुन्छ भने उसले एउटा खाना खाए पनि, एउटा रक्सी खाए पनि, एउटा तपाईँको टुरिस्ट प्यालेस घुमे पनि, ऊ एउटा कार चढ्छ नि, रिक्सा चढ्छ नि, त्यो टुरिस्टले तपाईँले पैसा तिरेर जान्छ क्या। जब एउटा होटल बस्छ उसले 13% भ्याट तिर्छ नि, त्यो 13% त हामी खाँदैन नि, त्यो हामी लिन्छौँ र सरकारले डाइरेक्ट जान्छ। त्यस कारणले तपाईँ त्यो 13%मा ध्यान दिनुहोस्, बरु 13%लाई तपाईँ झारेर 5%, 6% गरिदिनुहोस् र 100% बिलिङ सेक्टर गरिदिनुहोस्। 100% जब बिलिङ हुन्छ भने त्यो 13% र तपाईँको 8% भनेको 5% बेनिफिट हुन्छ क्या। 5%ले तपाईँको युजमा दिन्छ र 13% तपाईँको स्मल लिटरमा दिन्छ कि। किनभने सबैले भन्छ जसरी कोही गेस्ट आउँछ भने उसले भन्छ मलाई किन चाहियो भ्याट बिल, तर त्यही 5% भयो भने होइन म सरकारले 5% कर तिर्छु भनेर भन्छ कि मान्छेले सोच हुन्छ। म बङ्गलादेश गएको थिएँ 2016 मा, मैले त्यहाँ एउटा ती राम्रो कुरा देखेँ नि, 4% ट्याक्स। तपाईँ कुनै पनि सपमा जानुहोस् 100% बिलिङ गर्छ र जम्मा 4% गर्छ क्या त्यहाँ गभर्मेन्टको। त्यो 4% त सबैले तिरिरहेछ, चाहे त्यो देशका मान्छे होस् चाहे विदेशका मान्छे जो पनि आएर तिरिरहेछ भने हामीले आजको डेटमा यो ट्याक्स उठाउन सकेको छैन। त्यो हाम्रो नीति नै छैन ट्याक्स उठाउन। हामी घपलाबाज मान्छे। करको दायरा बढी भएर हो कि? करको दायरा बढी भएर यसले अब घटाउनु पर्यो। जुन प्रभाव परेको छ यो प्रभावलाई न्यूनीकरण गर्नका लागि, कम गर्नका लागि तत्काल यदि सरकारले करको दायरा घटायो भने हदसम्म व्यवसायीहरूलाई राहत हुन्छ र सरकारले कर पाउँछ, सरकारले ट्याक्स पाउँछ क्या। सरकारले तपाईँको भन्छ नि हामीले गज बाज्दैनौँ थान चाहिँ बाज्छौँ भनेर, तर म के भन्छु हामी गज चाहिँ बाजौँ के। एउटा उखान छ नि भोजपुरीमा, गज बाजे भने थान चाहिँ बचाउँ कि। जसरी आजको डेटमा कसैले तपाईँले ट्याक्स फ्री एउटा होटललाई प्यानको दायरामा छ, उसले लगभग 20 लाखको व्यापार गर्छ भने उसको कर हुन्छ 3500-3600 रुपियाँ, 4500 रुपियाँ, 5000 रुपियाँ हुन्छ भने त्यसलाई तपाईँ 5000 छोडिदिनुहोस्। तपाईँ उसलाई भन्नुहोस् तपाईँ पनि आफ्नो व्यापार भ्याटमा गर्नुहोस् र भ्याटमा गरेर तपाईँ 100% बिलिङ काट्नुहोस्। तपाईँले जम्मा 4% कर उठाएर दिनुहोस् सरकारलाई, 5% उठाएर दिनुहोस्, त त्यो 5% 100 मा 5 रुपियाँ आयो कि 1 लाखमा 5000। जुन कर छली हुन्छ त्यो स्वाटै गर्छ। हरेक मान्छे तपाईँको आज तपाईँले करको दायरा घटाएर तपाईँको पसल घुमेर तपाईँले छापा मार्नै पर्दैन क्या, आफै आउँछ नेपाल सरकारको आउँछ, नेपाल सरकारले आउँछ। तर सर अब हामी अलिकति 2020 तिर जान म चाहे। नेपाल सरकारले करोडौं रुपियाँ खर्च गरेर भिजिट नेपाल 2020 एउटा जुन अभियान थियो, पर्यटन वर्ष घोषणा गर्यो। त्यो पर्यटन वर्षको प्रचार प्रसार व्यापक रूपमा गरियो, तर त्यसको बेनिफिट के पायो त? बेनिफिट हजुर एकदम ठुलो बेनिफिट पायो। ऋण म डुबे व्यवसाय सरकारले घोषणा गर्यो
तपाईहरूले हामी ट्याक्समा यो गर्छौँ भनेर भन्यो र भिजिट नेपाल 2020 घोषणा गर्दाखेरि 20 लाख मात्रै पर्यटक हामी भित्राउँछौँ भनेर जुन एउटा सङ्कल्प लिएर हाम्रो योगेश भट्टराईको ठुलो उहाँले सपना थियो, उहाँले हाम्रो प्रधानमन्त्रीज्यूको केपी शर्मा ओलीजीको ठुलो सपना थियो कि हामी 20 लाख पर्यटक भित्राउँछौँ र पर्यटन आएपछि देशको उन्नति हुन्छ। रियल कुरा, पर्यटन भित्रेपछि तपाईँको देशमा कुनै पनि देश आज दुबई यति अगाडि किन छ भने एउटा टुरिज्म हब भयो। हजुर, नेपाल सरकारले घोषणा गर्यो हामीले टुरिज्म सेक्टरमा ठुलो लगानी गर्यौँ। एउटा सानो सानो होटलले पनि तपाईँको कम्तीमा 50 लाख भन्दा माथिको लगानी थप्यो। तर त्यो थप्दाखेरि के भने अचानक फरवरीदेखि मार्चमा तपाईँको लकडाउन स्टार्ट भयो अनि त्यो ऋण जुन चर्यो टाउकोमा त्यो त उपलब्धि न हो, फाइदा भएको छ होटल व्यवसायलाई, सबै ऋणी भयो कि सबै आज विस्थापित हुने भनेको भिजिट नेपाल 2020 हो कि र त्यसमा तपाईँको लगभग भिजिट नेपालको 8 करोड रुपियाँको बजेट थियो जुन प्रचार प्रसारको लागि र तपाईँको त्यो प्रमोसनको लागि। हाम्रो संयोजक म भिजिट नेपाल 2020 को प्रदेशले कस्तो किसिमको कार्यक्रम गर्यो भिजिट नेपाल 2020 को सम्बन्धमा भन्दैछु म। तपाईँको के भयो भने सुरज वैद्य चाहिँ नेपालको संयोजक, भिजिट नेपालको संयोजक सुरज वैद्य एउटा सफल व्यवसाय र हाम्रो नेकपाबाट धेरै नजिक भएको। तपाईँ सुन्नु, सबभन्दा पहिला यहाँ जसको सरकार हुन्छ त्यसकै मान्छेहरू सेरोफेरोमा बसेको मान्छेलाई पोस्ट पाउँछ, त्यसलाई चाहिँ युज गर्छ। मनिष झा प्रदेश 2 को संयोजक थियो र 2 नम्बर प्रदेशका 8वटै जिल्लाबाट लगभग 3-3वटा, एउटा जिल्लाबाट 3 जना गरेर लगभग 24 जना चाहिँ सदस्य र पर्यटन मन्त्री को संयोजकमा यो समिति बनेको थियो। त्यसमा हाम्रो पर्सा जिल्लाबाट मोहन प्रधान र एउटा श्रीवास्तव समथिङ थियो र एउटा अशोक वैद्यजी हुनुहुन्थ्यो सदस्यमा र म पर्सा जिल्ला समितिका सदस्य थिएँ। मैले आफ्नो 1 लाख रुपियाँ लगानी लगाएको छु। भन्सारमा गेट बनाएँ भिजिट नेपाल 2020 को, विश्वडाँडामा कार्यक्रम गरेँ र तपाईँको पर्यटन दिवसको दिन जुन न्यु इयरको दिन वेलकम प्रोग्राममा पनि त्यो मेरो आफ्नो पर्सनल खर्च। तर त्यो पहिला के भनेको थियो भने त्यो फन्ड आउँछ प्रदेशबाट, तर त्यो फन्ड पनि आएन। भिजिट नेपाल 2020 मा सबभन्दा ठुलो मिसयुज गरेको मनिष झाले हो। 8वटै जिल्लामा कार्यक्रममा तपाईँको लगभग भिजिट नेपालको कार्यक्रम भयो, एउटा टुरिज्म प्रमोसनको लागि गर्यो। अहिलेसम्म तपाईँको पर्सा जिल्लाका होटल विश्वमा गरेका कार्यक्रमका पैसा बाँकी छ, बिल बाँकी छ। मेरो पर्यटन क्षेत्रमा लगानी गरेको त्यो गेटहरू बनाएको 1 लाख रुपियाँ मेरै बाँकी छ, त्यो पाएन। र यस्तो अवस्था आइपुग्यो जसरी कि जुन हिसाबले प्रचार प्रसार गरियो त्यो हिसाबले चाहिँ होटल व्यवसायीहरूले पनि खर्च गर्यो आफ्नो होटलहरूमा, तर कोभिडको कारणले गर्दा त्यो अनुसारको सोचे अनुसारको लक्ष्य चाहिँ हासिल गर्न पाएन, भेट्टाउन सकिएन र फेरि चाहिँ अर्कै चाहिँ ऋणमा डुब्यो। ऋणमा डुब्न अब सोच्नुहोस् न, तपाईँको इफ भिजिट नेपाल 2020 सक्सेसफुल हुन्थ्यो भने यो कोरोना नआएको भए सक्सेसफुल पनि हुन सक्थ्यो। हजुर, र हामीले जुन लगानी लगाएको थियो त्यसको ब्याज इन्ट्रेस्ट छ नि त्यो निकालेर हामी त्यहीँबाट दिन सक्थ्यौँ। तर हामीले त्यहाँ ब्याड लक भनौँ, दुर्भाग्य भनौँ, जुन हाम्रो दुर्भाग्य थियो कि यो हाम्रो पुरै विश्वको दुर्भाग्य थियो कि त्यो चाहिँ भएन। त्यस कारणले चाहिँ त्यो एउटा ऋण मात्रै थपेको, त्यसले खासै कुनै उपलब्धिमूलक भएन। त्यो जतिसुकै प्रचार भए पनि त्यो कोरोना महामारीको कारणले गर्दाखेरि जति उपलब्धि हुनुपर्ने थियो त्यो हुन पाएन, प्रभावित भयो। खास गरी अहिलेको वर्तमान अवस्थाको कुरा गर्दाखेरि जसरी कि यो दोस्रो लहरपछिको अहिलेको जुन सामान्य अवस्था छ, यो अवस्थामा होटल व्यवसायीहरू कसरी अगाडि बढिराख्नु भएको छ, कुन किसिमको अवस्था छ र पर्यटनहरू आइराख्या छन् कि छैनन्, कस्तो अवस्था? छैन। तपाईँको अहिले जुन को एउटा भनौँ न, हामी होटल व्यवसायहरू लगभग जुन अवस्थामा थियो र चलिरहेको अवस्था छ अहिले, न त टुरिस्ट छ न त लोकल गेस्ट छ। अब तपाईँको 1-2वटा रुम लाग्छ भने त्यसमा तपाईँले आफ्नो खर्च पनि धान्न सक्नुहुन्न। यो होटल व्यवसायले एकदम न्यून भइरहेछ।
विस्थापित हुने अवस्था भइरहेछ, न त होटल चलिरहेछ, न त गेस्ट आइरहेछ, न त कुनै कार्यक्रम भइरहेछ, न त बिहा बोझ भइरहेछ। सबै अहिले एउटा कोभिड प्रोटोकल अनुसार तपाईँले त न कुनै कार्यक्रम गर्न सक्नुहुन्छ। पहिला हामीले के गर्नु पर्यो भने सरकारले अहिले एउटा कोभिड प्रोटोकल बनाएर यसलाई रिफर्ममा ल्याउनु छ भने म के भन्छु भने किनकि कोभिडका कारण नेपाल एउटा मात्र देश प्रभावित छैन नि, विश्वका पुरै देश लगभग धेरै देशहरू प्रभावित भए, तर उनीहरू रिकभर गरिसक्यो। तर हाम्रो नेपालमा चाहिँ किन रिकभर गर्न सकिएन? त्यो कोभिडको प्रोटोकलहरू अपनाएर व्यवसायहरू सञ्चालन किन गर्न दिएन? सर म त्यही कुरामा गइरहेको थिएँ। तपाईँले के जोड्यो भने लगभग विदेशहरूमा कोभिड प्रोटोकलमा तपाईँको चलिरहेछ होटल व्यवसाय पनि, टुरिस्ट पनि आइरहेछ गइरहेछ। नेपाल सरकार आज नेपाल सरकार खासमा यो प्रदेश सरकारको कुनै औचित्य छैन, कुनै औचित्य छैन। यो पैसा खाने भाँडो मात्रै यो प्रदेश सरकार हो। प्रदेश सरकार र यो स्थानीय सरकार यो सबै चोर फटाहरू हुन्। केन्द्र सरकारले चाह्यो भने एक दिनमा बर्डर पनि खोल्न सक्छ, एउटा कोभिड प्रोटोकल पनि बनाउन सक्छ र वास्तवमा केन्द्र सरकारले यो निर्णय लिनुपर्छ। अब लिएन भने ऊ आफ्नै देशको जनतालाई आफै डुबाउँछ कि भन्छ नि, त्यो आफू खुट्टामा आफै भन्छु। प्रदेश सरकार र स्थानीय सरकारले यो बोर्डरका नाकाका समस्याहरू छन्, त्यसमा यिनीहरूको हस्तक्षेप छ भन्न खोज्नु भएको भन्ने कसरी छ? उनीहरूले कसरी प्रभावित गर्यो त? सर जब तपाईँको प्रदेश सरकारको हैसियत हुन्थ्यो भने उसले बर्डर खोल्थ्यो नि, आफ्नो प्रदेशको हैसियतै छैन। स्थानीय सङ्घ सरकारको नेतृत्वमा छ भने प्रदेशका मुख्यमन्त्री के घाँस गढिरहेछ। यति सबभन्दा विद्वान मुख्यमन्त्री त प्रदेश दुईको सबभन्दा पढे लेखेका विद्वान व्यक्ति हो। समयमा सबभन्दा बढी बोलेको समस्या प्रदेशको समस्या राखेको मुख्यमन्त्री चाहिँ प्रदेश नम्बर 2 कै हुनुहुन्छ। प्रदेश 2 का मुख्यमन्त्री हुनुहुन्छ नि, उहाँलाई हामीले समस्या 1.5 वर्ष अगाडि राखेको थियौँ। आजभन्दा 1 वर्ष अगाडि हामीले एउटा कार्यक्रम जनकपुरमा गरेर दियौँ। 114 करोड रुपियाँ बजेट थियो, सबै मठ मन्दिर र नालामा उहाँले खपाइदिनु भयो। उहाँका आसेपासे जुन छ नि मुख्यमन्त्री पर्यटन मन्त्रीका, तपाईँको पर्यटनको बजेट कहाँ जान्छ यो तपाईँले थाहा छ? पर्यटन मन्त्रालयको टोटल बजेट युज हुन्छ माध्यम वन कार्यालय, डिभिजन वन कार्यालयको बाट युज हुन्छ र सबै बजेट मठ मन्दिर निर्माण र तपाईँको त्यसको संरक्षणको लागि मात्रै। पर्यटन क्षेत्रको कतिवटा विकास गर्नुभएछ पर्यटन मन्त्री यो 3 वर्षमा? पहिलो 84 करोड थियो, दोस्रो 114 करोड थियो, यसपालि 130 करोड छ, 132 करोड। लास्ट इयरको 62 करोड रुपियाँ बजेट फ्रिज भयो हैन। तपाईँको प्रदेश 2 मा 40वटा हरे प्रत्येक जिल्लामा 5-5 वटा गन्तव्य गरेर हामीले एउटा त्यो नेपाल होटल तथा पर्यटन व्यवसाय महासंघ प्रदेश 2 ले एउटा नीति तथा कार्यक्रम दिएको थियो। 8 जम्मा 40 वटा स्पटले तपाईँ डेकोरेट गरिदिनुहोस् के, वेल मेन्टेन गरिदिनुहोस्। वेल मेन्टेन गर्दाखेरि 8 वटा जिल्लामा तपाईँ के देखाउनुहुन्छ? 8 वटा आफ्नो आफ्नो जिल्लामा त केही हुनु पर्यो नि। जसरी पर्सा जिल्लामा तपाईँको विश्वा डाँडा, तपाईँको घरिएर पोखरी, नेपाल गेट, तपाईँको आइसिपी, यो एरियामा एउटा रिफर्म गर्नु पर्थ्यो के। विश्वा डाँडामा तपाईँको हामीले डिपिआर बनाएर दियौँ। सबै कुरा गर्दाखेरि यो तपाईँको 6 गते असार 6 गते मलाई पर्यटन मन्त्रीको सचिवजीको कल आयो। उहाँले भन्नुभयो भने हामीले तपाईँलाई 15 लाख रुपियाँ हालिदिएको छौँ, त्यो पोखरीको निर्माण गर्नुहोस्, सौन्दर्यीकरण गरिदिनुहोस्। त्यो सौन्दर्यीकरण त्यो समितिको संयोजक मै बने हैन। तर के छ भने मैले के भने यो पैसा युज गर्न सकिँदैन। कन्टिन्यू तपाईँको असारमा पानी परिरहेको थियो, पानी परेको बेलामा कसरी त्यसले सौन्दर्यीकरण गर्ने? प्रश्न गरियो कि पर्यटन क्षेत्रलाई डाइरेक्ट विकास गर्ने, त्यसले प्रवर्धन गर्नेतिर नलागेर अर्कै बाटोबाट पैसा खपाउने, पैसा खाने खेल मात्र भयो, जसको कारणले गर्दाखेरि अहिलेको अवस्था चाहिँ आएको। हामीले 4 करोड रुपियाँ मागेको थियो, 114 करोडमा 4 करोड दिनुहोस्। हामीले स्टाफको जुन छ नि लास्ट इयर कोभिडमा त्यो विस्थापित हुन लागेको स्टाफहरूलाई आधी स्यालेरी हामी दिन्छौँ। हामीले लगभग प्रत्येक जिल्लाका स्टाफका लिस्ट, हनरका लिस्ट, रुम कतिवटा छ, कति के छ भनेर सबै डिटेल प्रदेश सरकारलाई दियो। त्यो गरिदिएको भए आज त्यो स्टाफहरू सबैको घरको चुलो बल्थ्यो। कति स्टाफले अब सोच्नु साउले 100 वटा स्टाफ थोरै पालिरहेको छ, कसरी पाल्न सक्छ? अनि स्टाफले काम गर्ने नबापत उसले थोरै तलब दिन्छ, दिँदैन नि। त्यस कारणले त्यो स्टाफले पनि स्यालेरी पाउँछ र स्टाफ सरकारप्रति वफादार। होटलवाला त्यो होटल व्यवसायहरू आफ्नो सरकारप्रति जिम्मेवार हुन्थ्यो। तर सरकारले 114 करोड रुपियाँ कहाँ बजेट फसायो भने गएर त्यही मठ मन्दिरको निर्माणमा र आफ्नो कार्यकर्ता नेता पाल्नलाई मात्रै गर्यो।
अब जसरी कि कोरोना महामारीको समयको बेला चाहिँ जुन सरकारले लकडाउन लगाएको थियो, त्यो लकडाउनको बेला होटलहरूमा अनैतिक क्रियाकलापहरू भएको पनि खबरहरू बाहिर आयो। वास्तविकता के हो र किन त्यस्तो भयो? अब त्यो सम्बन्धमा म तपाईँले के भन्छु भने, लकडाउन थियो, हजुर, पुलिसको गस्ती थियो नि, बकायदा तपाईँको पुलिसले बाटोमा हिँड्ने मान्छेको खुट्टा समेत भाँचेको छ। हाम्रो एउटा होटल छ, होटल रिधी सिधी, उसको बस पार्कका सही के शाहजी हुनुहुन्थ्यो, उहाँले वो दुध लिन गइरहेको थियो, दुध लिन जाने क्रममा उसले लाठीले हान्दाखेरि उसको खुट्टा भाँचेको थियो। त्यो एउटा ठुल्ठुलै भाइरल भएको थियो न्युजहरू पनि। अब त्यस्तो थियो भने हाम्रो राज्यका प्रहरी कहाँ छ? जुन होटलले त्यस्तो क्रियाकलाप गर्छ र गराउँछ त्यसलाई सिधा कारवाही गर्नुहोस्। यसले त पर्यटन क्षेत्रमा, होटल व्यवसायी क्षेत्रमा त यसले त नकारात्मक असर पार्छ नि यस्तो क्रियाकलापहरूले गर्दाखेरि। यो म तपाईँले के जोड्न चाहन्छु भने, अहिले पनि म तपाईँले एउटा अस्ति म प्रहरी बिटमा जस्तै बसिरहेको थिएँ, एउटा सानो कुरा गरिरहेको थियो। मैले के भने, उहाँले के भन्यो भने, मैले होटल कोरोनाले होटल व्यवसाय धरापमा परिरहेछ, मैले होटलहरू चेक गरेको छैन। म के भन्छु भने, सबभन्दा पहिला होटल अमान प्यालेस चेक गर्नुहोस् र वीरगन्जमा भएका तारे होटलदेखि लिएर सबै होटल चेक गर्नुहोस्। इफ विकृति छ भने टल्किन्छ, देखिन्छ। एउटा हाम्रो बेलबहादुर सर जब आउनुभएको थियो, उहाँले एउटा सानो कन्फरेन्स गर्नुभएको थियो, त्यसमा हामीसँग बसेको थियौँ। उहाँले भन्नुभयो एउटा टिम बनाउँछौँ, होटल व्यवसाय, प्रहरी, नागरिक समाजका व्यक्तित्वहरू लिएर होटलहरू सञ्चालन गर्ने। कसरी सञ्चालन गरिरहेछ त उसलाई चेक गर्ने, रिफर्म गर्नुपर्छ। म त आह्वान गर्न चाहन्छु, मेरो आह्वान के छ भने, इफ त्यस्तो क्रियाकलाप गर्ने होटलहरू छन् भने त्यसलाई न्यूनीकरण प्रशासनले गर्नुपर्छ र उसलाई कारवाही गर्नुपर्छ। उसमा तपाईँको यो देह बेच बिकिनको जुन मुद्दा छ नि त्यो लाउनुपर्छ। पर्यटन क्षेत्र, होटल व्यवसाय सेक्टरलाई बचाउनको निमित्त त्यस्तो कडा कानुनको पालना चाहिँ ल्याउनुपर्छ र त्यो अनुसारको कारवाही गर्नुपर्छ। किनभने तपाईँले त्यो गनाउँछ के, तपाईँ जुत्ता 3-4 दिन लगाएपछि तपाईँको मोजा गनाउँछ। तपाईँले एउटा टी सर्ट भित्र लगायो भने यो गर्मीको दिनमा गनाउँछ नि, त्यस्तै हो। त्यो सेक्टरमा त्यस्तो क्रियाकलाप भयो भने त्यो सेक्टर गनाउँछ क्या, त्यसलाई चाहिँ हामीले रोक्नु पर्यो। त्यसले रोक्न सकिएन भने तपाईँको दिनमा, म तपाईँले एउटा उदाहरण दिन्छु होइन, होटलमा तपाईँको आखिर तपाईँ जानुहुन्छ भने तपाईँ घुम्न जानुभयो। म जनकपुर गएँ। जनकपुर जाँदाखेरि मेरो एउटा मसँग महिला मित्र छ, मान्नुहोस् भने त्यो महिला मित्र मेरो साथी पनि हुनसक्छ, त्यो मेरो आउने दिनका भविष्यका मेरा श्रीमती पनि हुनसक्छ र त्यो मेरो नातेदार पनि हुनसक्छ। त्यस कारणले हामीले त्यसलाई पनि हेर्नुपर्छ क्या। र एउटै खुट्टामा चप्पल नभएका आइमाईहरू अथवा एउटै के अरे जुन यो सेक्टरमा हुन्छ नि, सबभन्दा बढी त तपाईँको जुन अहिले यो तेस्रो लिङ्गीहरू छ नि, राति तपाईँको रोडमा भयङ्कर रूपमा घुमिरहेको हुन्छ। त्यसलाई न्यूनीकरण त राज्यले नै गर्ने। होटलवालाले के गर्छ यार, त्यो त तपाईँको गएर भोलि होटलको सिसा फोडिदिन्छ। यस्तो अनैतिक क्रियाकलापहरू रोक्नका लागि जुन प्रशासन छ नि, त्यो प्रशासनले खासै पहल देखाएको छैन। त्यसमा प्रशासनको दोष हो, हाम्रो होइन। हामी त एउटा नर्मल व्यवसाय हो। हामी के भन्न चाहन्छु, म प्रशासनसँग पनि आह्वान गर्न चाहन्छु, तर त्यसमा यदि प्रशासनले त्यस्तो किसिमको कडाई गर्यो तपाईहरूको के आपत्ति हुँदैन? एकदम नै मेरो प्रशासनसँग समर्थन छ। इफ प्रशासनले भन्छ, प्रशासनका अगुवाहरूले भन्नुहुन्छ भने म स्वयं उहाँसँग हिँड्छु। हरेक प्रत्येक होटलमा गएर होटल चेक गर्नुहोस्। होटलमा राम्रो मान्छे बस्ने हो के, बेस्याले खोलेको होइन नि यार, होटल खोलेको। होटलमा एउटा राम्रो व्यक्तित्व राख्ने खोले, बेस्या वृद्धि गराउनले थोरै होटल खोलेको। त्यस्तो होटल कुनै छ भने त्यसलाई तुरन्त कारवाही गरेर ताला लाउनुहोस्। त्यसमा महासङ्घको केही आपत्ति हुँदैन? न महासङ्घको आपत्ति छ, न प्रसाद जिल्लाको आपत्ति छ। म न एउटा महासचिव भएको नाताले, एउटा होटलवाला भएको नाताले म के भन्न चाहन्छु भने त्यस्तो विकृतिमा कुनै पनि होटल सङ्कलन छ भने त्यसलाई तुरन्त कारवाहीको दायरामा ल्याउनुपर्छ। किनभने त्यो बेस्याले खोलेको होइन कि, त्यो नेपाल सरकारले उसले बेस्याली खोलेको लाइसेन्स दिएको होइन कि। त्यसलाई होटल एउटा राम्रो गेस्ट र सभ्य समाजको मान्छेले बस्नको खोलेको र समाजमा विकृति फैलाउन दिएको होइन कि लाइसेन्स। त्यो होटलमा हामी घरेलु तथा सानो उद्योग अथवा प्यान नम्बर लिएर नगरपालिकामा दर्ता गरेर चलाइरहेछौँ भने हामीले एउटा समाजको पनि दायित्व हुन्छ कि।
एउटा होटलबाट भएको नाताले मेरो सामाजिक रूपमा पनि दायित्व के छ भने यो किसिमको विकृति फैल्नु दिनु हुँदैन भनेर त्यसलाई रोक्नुपर्छ। अब जसरी कि हामी कार्यक्रम सवाल जवाबको अन्त्यतिर पनि आइपुगेका छौँ, खास गरी होटल व्यवसाय सङ्घ त्यसपछि यो पर्यटन व्यवसायलाई अझ यो कोरोना महामारीको प्रभावबाट बचाउन र यसलाई फेरि पुरानै अवस्थामा फर्काउनका निमित्त सङ्घ सरकार प्रदेश सरकारसँग तपाईँ के आह्वान गर्नुहुन्छ, के अपेक्षा म के भन्न चाहन्छु भने सबभन्दा पहिला यो कोरोनाको डर मनबाट निकाल्नु पर्यो। यो हामीले निकाल्न सक्दैन। यो निकाल्ने भनेको गभर्मेन्ट पोलिसीले हो। गभर्मेन्ट पोलिसीले आज तपाईँको सरकारले वीरगन्जमा विभिन्न जिल्लाहरूमा एउटा सरकारी कार्यक्रम, पहिला तपाईँको होटल धराप भइसकेको हुन्थ्यो, एउटा कार्यक्रम हुन्थ्यो रोटरीको, रोड ट्र्याकको, लायन्सको कार्यक्रम हुँदाखेरि 700-800 जना आउँथ्यो अनि एकैचोटि होटल एकदम पुरै प्याक हुन्थ्यो। हजुर, प्याक भएपछि फेरि त्यो सिजन समात्थ्यो क्या। अब 700 जना भनेको त 77वटै जिल्लाबाट आएको हुन्थ्यो अनि उसले आफ्नो आफ्नो जिल्लामा गएर भन्दा वीरगन्ज एकदम क्लिन छ यार, वीरगन्ज मस्त छ भनेको, त्यहाँ यस्तो वातावरण छ, यस्तो छ भने त्यो ह्युमन प्रचारले गर्दा तपाईँको त्यो ट्रान्सफर्म हुन्थ्यो कि व्यापार। त्यस्तो कार्यक्रमहरूको आयोजना सरकारले गरिदियोस्। र यो एउटा म के भन्न चाहन्छु भने सबभन्दा पहिला एउटा कुरा म तपाईँसँग के जोड्न चाहेँ भने रक्सौल र वीरगन्ज सीमा तुरन्तभन्दा तुरन्त खोल्नुपर्छ। किनभने त्यहाँ अहिले जुन किसिमको क्रियाकलाप चलिरहेको छ, रक्सौलबाट वीरगन्जसम्म त्यही बङ्गालीहरू अथवा त्यो इन्डियन गेस्टहरूलाई अथवा यहाँ पुर्याउनका लागि जुन ट्राभल एजेन्ट छ, ट्राभल एजेन्सीहरू जुन ट्राभल्स खोलेर बसेको छ, न त ऊ ट्राभल्स व्यवसाय हो, उसको पूर्ण रूपमा ट्राभलको लाइसेन्सै छैन, घरेलुमा दर्ता गराएको छ, आफ्नो फलाना रिजर्भेसन त फलाना यो गरेर राखेको छ, सबै मान्छे वार पार गर्ने मात्रै बसिरहेछ त्यहाँ। तिनीहरूले 300, 400, 500 रुपियाँ लिन्छ, 150 त्यो उता बसेका दलालहरूले दिन्छ र मान्छे लिएर आउँछ, यहाँबाट पठाउँछ। न त ऊ कोरोनाको प्रोटोकल फेस गरेको छ। इफ बर्डरलाई तपाईँ कि त 100% लक गर्नुहोस्, पुरै सिल, कि 100% खोलिदिनुहोस्। यो तपाईँको विकृतिलाई बढ्न नदिनुहोस्। र त्यस्ता मान्छेहरूलाई म सिडिओ साहेबको, एसपी साहेब, तपाईँको सशस्त्रका एसपी साहेब सबैले के आह्वान गर्छु भने उहाँले सीमा नाकामा खटेका प्रहरीलाई, त्यो बोर्डरका दलालहरूलाई रोक्नुपर्छ। यो बोर्डरका दलालहरूले रोक्नुपर्छ कि त्यसले एउटा के फाउन्डेसन गरिरहेछ भने नेपाल तपाईँले जानु छ भने एकजनाले 500 रुपियाँ लाग्छ, तपाईँले नेपाल पुग्नुहुन्छ भने तपाईँको तपाईँले टेस्ट गरिराख्नु भएको छ भने किटबाट भने तपाईँको 100% मान्छेको किटबाट चेक हुनु पर्यो। तब न तपाईँको कोरोनाको प्रोटोकल भयो। तब त मान्छे यताबाट भाग्छ उताबाट भाग्छ भने तपाईँ भन्नुहुन्छ भने तपाईँले एउटा भिडियो पठाइदिन्छु कि त्यहाँ मान्छे कसरी भाग्छ त्यतिखेरको। चारैतिर खुल्ला सिमाना छ, तर त्यो शङ्कराचार्य गेटमा जुन यो चेक गर्ने एउटा त्यो रणनीति अपनाइएको छ त्यसमा पारदर्शी छैन। त्यो 0-0-0 त्यो मात्रै देखावटी। मान्छे नै भन्छ नि हात्ती के दाँत खाने के और दिखाने के और। त्यस कारणले त्यसलाई तुरन्त कि त 100% बोर्डर लक हुनु पर्यो कि 100% ओपन हुनु पर्यो। मर्यो मेयर साहेब र प्रदेशका मुख्यमन्त्री, प्रदेशका पर्यटन मन्त्री र हाम्रा केन्द्रीय पर्यटन मन्त्रीसँग आह्वान यही छ भने कि बोर्डर खोल्नुहोस्, पर्यटन भित्र दिनुहोस्। पर्यटन भित्रेपछि तपाईँ सरकारले, राज्यले पनि फाइदा हुन्छ, यहाँका जुन व्यवसाय छ त्यो पनि फस्टाउँछ। यही हाम्रो देशका कर्मचारीहरू जुन नागरिकहरू पनि बिना अवरोध बोर्डर सञ्चालन गरियो भन्ने हरेक सेक्टरमा त्यसको फाइदा छ। डाइरेक्ट सरकारलाई पनि छ, व्यवसायीहरूलाई पनि छ। अनि सबभन्दा के छ भने म अन्तिममा तपाईँले के भन्न चाहन्छु भने राज्यले एउटा नीति ल्याउनु पर्छ। राज्यको कुनै नीति छैन। कस्तो किसिमको नीति ल्याउँदा? नीति भनेको तपाईँको जसरी एटलिस्ट कमिङ 10 इयर्स ट्याक्स फ्री तपाईँ व्यवसायलाई खुल्ला रूपमा व्यवसाय गर्न दिनुहोस् र उसलाई भन्नुहोस् मलाई ट्याक्स चाहियो, एक व्यक्तिसँग ट्याक्स चाहियो। तपाईँ त्यो होटलवालासँग ट्याक्स नलिनुहोस् र तपाईँ एउटा गेस्टसँग तपाईँको 3%, 4%, 5% मात्रै उठाउनुहुन्छ भने तपाईँले त्यो ह्युज बल्क अमाउन्ट पाउँछ क्या। त्यो तपाईँ अहिले हामीले कर चुक्ता प्रमाणपत्र लिएको छौँ 750 रुपियाँ लाग्यो प्रमाणपत्र लिनको। होइन त्यो प्रमाणपत्र होइन, त्यो ट्याक्स बुझाएको प्यानमा जुन संस्था छ हाम्रो। तर तपाईँ त्यो 750 पनि नलिनुहोस्। तपाईँ के भन्नुहोस् भने तपाईँको कम्पनीलाई भ्याटमा लानुहोस्।
भ्याटमा लगेर प्रत्येक कस्टमरलाई तपाईँ भ्याट बिल दिनुहोस्। इफ ऊ 500 को ऋण लिन्छ भने तपाईँको 50 रुपियाँ भन्छ क्या, 5% मात्रै त्यसमा जोड दिनुहोस्, 550 हुन्छ। र 550 भयो भने त्यो कर डाइरेक्ट सरकारले जान्छ र 50 रुपियाँ प्रत्येक व्यक्तिबाट तपाईँ उठाउनुहोस्, तपाईँको 1 वर्षमा कति हुन्छ? 365 जना मात्रै आयो भने तपाईँको त्यो त हजारमा हुन्छ नि। त्यस कारणले म के भन्न चाहन्छु भने ट्याक्स फ्री कन्ट्री गर्नुहोस् कि। ट्याक्स फ्री गरिदिनु पर्यो, सरकारले आफ्नो पोलिसी चेन्ज गर्नु पर्यो। अहिले जुन हाम्रो बोर्डर जुन बन्द छ, न बन्दको अवस्थामा छ न खुलेको अवस्थामा छ, यो दुधारोको अवस्थामा छ, कि त पूर्ण रूपले खोलिदिनु पर्यो कि त पूर्णले बन्द गरिदिनु पर्यो। हजुर पूर्ण रूपमा बन्द गर्नु पर्यो। हस्, हामीले कुरा गरिराख्दाखेरि कुनै त्यस्तो विषय होला जुन हाम्रो श्रोता माझमा जाँदै उपयुक्त होला, त्यस्तो यदि छुटेको छ भने राख्न यहाँले सक्नुहुन्छ। म के भन्न चाहन्छु भने होटल व्यवसाय पनि एउटा तपाईहरूको व्यवसायबाट जोडिएको व्यवसाय हो। त्यस कारणले हामी सबभन्दा पहिले त आज रक्षाबन्धनको म शुभकामना दिन चाहन्छु। दिदी भाइको एउटा महत्त्वपूर्ण चाड आज, त्यसको रक्षाबन्धनको धेरै धेरै हाम्रो सबै श्रोतालाई शुभकामना छ। र म तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँले यति कुरा निकालिदिनु भयो जुन पीडाहरू थियो भित्र, त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद छ। र म चाहन्छु कि तपाईँ जस्ता व्यक्तित्वहरू, मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू हामीलाई बेला बेला बोलाएर सोधिदियो भने हाम्रो कुराहरू पनि हाम्रो मेयर साहेब, प्रदेशका मुख्यमन्त्री, हाम्रो केन्द्रीय मन्त्रीहरूसम्म जान्छ भने हामीले यो राहत पाउँछु भन्ने आशावादी छु। र तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, समय सान्दर्भिक बहसको लागि यहाँले समय दिनुभयो, त्यसको लागि रेडियो सान्वी 96.4 मेगाहर्ट्ज परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। म पनि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। आदरणीय श्रोता, आजको कार्यक्रम सवाल जवाबको बहस हामी खास गरी होटल व्यवसाय सेक्टरमा कोरोना महामारीको कारणले गरेको प्रभाव र त्यसबाट प्रभावित होटल व्यवसायीहरूको सम्बन्धमा रहेर कुराकानी गर्यौं, जसका लागि नेपाल होटल तथा पर्यटन व्यवसाय महासंघ प्रदेश नम्बर 2 को सचिव एवं होटल व्यवसाय संघ पर्साका महासचिव तौरेश आलमजीसँग हामी बहस र छलफललाई अगाडि बढायौं। कार्यक्रम सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सवाल जवाबको आजको बहस र छलफलबाट म कार्यक्रम प्रस्तोता मुक्लेश गदी बिदा हुन्छु। हस्, नमस्कार।